मैले 2057 सालमा मेरो जन्मभूमि तेह्रथुम जिल्ला सङ्क्रान्ति बजार गाउँपालिका वार्ड नम्बर 1 डाँडा गाउँको बारेमा एउटा सानो कविता तयार गरेको थिएँ, जुन अहिले वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मेरो गाउँ। इन्द्रेणीको रङमा विलिन हुन पुगेको मेरो गाउँ, त्यही गाउँमाथि उठिरहेको आवाजमा मिलिन मेरो नाउँ। आज त्यहाँका ढुङ्गा माटोले मलाई खोजिरहेका होलान्, त्यहाँका पहाड बेसी फाँटहरूले सोधिरहेका होलान्, खोइ सानो भाइ कहाँ गयो। कैँदले खोलाको दहले मलाई बोलाउँदै होला, कोल्चो डाँडाको हरियो फाँट मलाई सम्झी टोलाउँदै होला। अनि रुँदो हो मलाई सम्झी मेरो कलम चम्पा फुल, उसले आफ्नो सुगन्ध मेरो नाकमा छर्न नपाएको धेरै दिन भयो। छक्क परेर पहेँलपुर भएर पर्खिरहेका होलान् सुन्तोला र हलुवा बेद, उनको स्वाद मेरो मुखमा पर्न नपाएको धेरै दिन भयो। मलाई अवसोस लागिरहेछ मैले प्रकृतिको उपहारलाई अस्वीकार गरेकोमा, मेरो प्यारो जन्मभूमिबाट मायाको डोरो चुडाएकोमा। तर अवश्य म जान्छु मेरो जन्मभूमिमा एकपल्ट पानी छर्न, म पुग्छु मेरो हितैषीसँग एकपल्ट माया भर्न। धन्यवाद।